नमस्कार, स्वागत छ तपाईहरुलाई रितास किचनमा। आज हामी जेरी यानी कि जलेबीको रेसिपी लिएर आएका छौं। यो जलेबीको इन्स्ट्यान्ट रेसिपी हो। यस्तो जलेबी बनाउनलाई न त तपाईले ब्याटरलाई मुसेर फर्मेन्ट हुन छोड्नु पर्छ, न त कुनै केमिकल मिसाउनु पर्छ। यो जलेबीमा दही पनि मिसाउनु पर्दैन र मात्र 30 मिनेटमा बनेर तयार हुन्छ। यदि तपाईहरु पनि यस्तै क्रिस्पी जलेबी बनाउन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेरेर भिडियोमा दिएको सबै टिप्स एन्ड ट्रिक्सलाई राम्रोसँगले बुझ्नु होला अनि त्यसपछि मात्रै बनाउन सुरु गर्नु होला। आउनुस् फटाफट सुरु गरौँ आजको यो रेसिपी। आजको यो रेसिपी बनाउनलाई हामीलाई खासै धेरै सामग्रीहरू चाहिँदैन। हामीले जम्मी 200 ग्राम मैदा लिएका छौं र 200 ग्राम मैदाबाट 1 केजी जेरी बनाउन पुग्छ। त्यसैगरी हामीले यहाँ थोरै पानी प्रयोग गरेका छौं। त्यसैगरी हामीले 400 ग्राम चिनी लिएका छौं, 3 वटा जति सुकमेलको दाना लिएका छौं। त्यसैगरी हामीले यहाँ थोरै फुड कलर पनि युज गर्छौं। हामीले आज पहेँलो फुड कलर लिएका छौं। यो एकदमै अर्ग्यानिक फुड कलर हो, तपाईले युज गर्न डराउनु पर्दैन। त्यसैगरी हामीले यहाँ थोरै बेकिङ पाउडर पनि लिएका छौं। बेकिङ पाउडरको साथसाथै हामीले एउटा कागती पनि लिएका छौं र यो कागती कतिखेर प्रयोग गर्ने म तपाईहरुलाई बताउँछु। अब आउनुस् हामी फटाफट चास्नी बनाउन सुरु गरौँ। चास्नी बनाउनलाई एउटा ससप्यानमा तपाईले 400 ग्राम चिनी हाल्नु होला अनि त्यसपछि त्यसमा 300 ग्राम पानी पनि हालिदिनु होला। अब हामीले पानीमा चिनी पगाल्न पर्ने हुन्छ। आज हामीले एकदम पातलो खालको चास्नी बनाउँदै छौं, त्यसैले गर्दा यसलाई धेरै बेर पकाउनु पनि जरुरी छैन। चिनी पग्लिसकेपछि अनि तपाईले यसमा सुकमेल एड गरिदिनु होला। यदि तपाईलाई सुकमेलको स्मेल मन पर्छ भने एड गर्नु होला, नत्र भने प्लेन सुगर सिरप मात्रै बनाउँदा पनि हुन्छ। कसैले यो सुगर सिरपमा केसर पनि प्रयोग गर्छन्। केसरले कलरको साथसाथै स्वाद पनि दिन्छ, तर फेरि यदि तपाईलाई केसरको स्वाद मन पर्दैन भने नहाल्दा पनि हुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ यो सुगर सिरप लगभग रेडी भइसकेको छ। अब हामी यसमा आधा जति कागती निचोरिदिन्छौं। कागती निचोर्नुको एकदमै ठूलो फाइदा छ। यसले यो सुगर सिरपलाई जम्न दिदैन, यानी कि जुन क्रिस्टलाइजेसनको प्रोसेस हुन्छ त्यसलाई यसले कम गर्छ। अब तपाईले यसलाई चेक गर्न पनि सक्नुहुन्छ र यसमा एकदम धेरै तार निस्किन पर्दैन, यानी कि हामी तारवाला चास्नी बनाउने होइन कि हल्का च्यापच्याप भयो भने यो रेडी भएको मानिन्छ। अब आउनुस् हामी फटाफट ब्याटर पनि बनाएर तयार पारौँ र तपाईले भिडियोमा देख्न सक्नुहुन्छ ब्याटर बनाउनलाई हामीलाई खासै केही पनि चाहिँदैन। जम्मी हामीले मैदा लिएका छौं र त्यसैगरी थोरै पानी लिएका छौं। अब तपाईले मैदामा थोरै पानी हाल्ने अनि यसलाई मुस्ने। तपाईले सुरुदेखि नै थोरै पानी हालेर मुस्दै जानुभयो भने चाहिँ यसमा भएको डल्लाहरू फुट्दै जान्छ। तर यदि तपाईले सुरुमै एकदम धेरै पानी हाल्दिनु भयो र मुस्न थाल्नु भयो भने त्यहाँ मसिनो खालको डल्लाहरू हुन्छ जुन तपाईले फुटाउन सक्नुहुन्न। त्यसैले गर्दा यो एकदमै इम्पोर्टेन्ट स्टेप हो। यतिखेर तपाईले एकदमै ध्यान दिनुपर्छ र यो ब्याटरलाई हामीले एकदमै लामो समयसम्म मिक्स पनि गर्नुपर्ने हुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ मैले यहाँ थोरै पानी एड गरेको छु र यसलाई मुस्दै मिसाउने कोसिस गरेको छु। तपाईले यसमा यसरी थोरै पानी हाल्नुभयो भने सुरुदेखि नै तपाईले बनाएको ब्याटर चाहिँ एकदमै स्मुथ खालको ब्याटर बन्छ र त्यस्तो स्मुथ खालको ब्याटर बनाउनु भयो भने तपाईले बनाएको जेरी पनि एकदमै स्मुथ र फ्लफी खालको बन्छ। मैले यो ब्याटरलाई लगभग 3-4 मिनेट मुसिसकेको छु र तपाईले भिडियोमा देख्न सक्नुहुन्छ यो एकदमै राम्रो देखिन थालेको छ। तर मेरो यो बल चाहिँ हल्का सानो भएको छ, त्यसैले गर्दा म यसलाई एउटा ठूलो खालको बलमा ट्रान्सफर गर्दैछु। तपाईले पनि अलिक फराकिलो खालको बल दिनु होला, किनकि हामीले यसलाई राम्रोसँगले फिट्न पर्ने हुन्छ र जलेबी राम्रो बन्छ कि बन्दैन भन्ने कुरा तपाईको ब्याटरमा भर पर्छ। यो ब्याटर एकदमै महत्त्वपूर्ण छ। त्यसैले तपाईले चाहिँ लगभग 10 देखि 12 मिनेटसम्म तपाईले समय लगाएर यो ब्याटरलाई मुस्नु होला र भिडियोमा देखाएसरी नै तपाईले यसलाई लगातार फिट्दै जानुभयो भने हामीले चाहिँ ब्याटर मिसाउनुको साथसाथै यसमा हामीले केही एयर बबल्सहरू पनि हामीले यसमा इन्कर्पोरेट गराउँछौं र त्यसरी हामीले यसमा एयर बबल्सहरू इन्कर्पोरेट गर्दाखेरि हाम्रो जलेबी एकदमै राम्रो बन्छ। तपाईले यो ब्याटरमा हेर्नुस् त एयर पकेट्सहरू बन्न थालेको छ र यो वास्तवमा एकदमै राम्रो कुरा हो। अब हामी यसमा 1 पिन्च जति कलर हाल्छौं। आज हामीले येलो फुड कलर युज गर्दै छौं, तपाईले रातो पनि प्रयोग गर्न सक्नुहुन्छ र यदि तपाईलाई नेचुरल कलरको जलेबी मन पर्छ भने कलर नहाली पनि बनाउन सकिन्छ। यो कलरलाई एकचोटी राम्रोसँगले मिक्स गर्नुस् अनि त्यसपछि हामी यसमा आधा जति कागतीको रस निचोरिदिन्छौं। यो कागतीको रसले जलेबीलाई क्रिस्पी बनाउनलाई एकदमै मद्दत गर्छ। यदि तपाईसँग घरमा दही छ भने 2 ठूलो चम्चा जति दही पनि प्रयोग गर्न सक्नुहुन्छ कागतीको सट्टामा, तर छैन भने कागतीले पनि काम चल्छ।
यो ब्याटरमा हेर्नुहोस् त कति धेरै एयर पकेट्सहरू बनिन थालेको छ। अब हामी यसमा 1 सानो चम्चा जति बेकिङ पाउडर प्रयोग गर्दैछौँ र बजारमा एउटा हाइड्रो भन्ने केमिकल पनि किन्न पाइन्छ। यदि तपाईले पाउनुभयो भने आधा सानो चम्चा जति प्रयोग गर्नुहोला। मिठाई पसलेहरूले खुब युज गर्छन्। यदि छैन र पाउनु भएन भने युज नगर्दा पनि हुन्छ। बेकिङ पाउडरले मात्रै पनि काम गर्छ। अब आउनुहोस् हामी फटाफट जेरी बनाएर तयार पारौँ। जेरी बनाउनलाई तपाईले एउटा फ्ल्याट खालको प्यान लिनुहोला र त्यो प्यानमा तपाईले लगभग आधा इंच जति तेल राख्नु पर्ने हुन्छ। तपाईले तेलको सट्टामा डाल्डा अथवा घिउ पनि प्रयोग गर्न सक्नुहुन्छ। यो तेललाई मिडियम हिटमा तताउनु होला अनि त्यसपछि तपाईले एउटा पाइपिङ ब्याग लिनु पर्ने हुन्छ। यदि तपाईले पाइपिङ ब्याग पाउनु भएन भने तपाईले ससहरू राख्ने बोतलमा पनि ब्याटर भर्न सक्नुहुन्छ अथवा तपाईले दूधको प्याकेटहरू, तेलको प्याकेटहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। आज मैले यो पाइपिङ ब्यागको मुनि एउटा ग्लास राखेको छु। त्यसो गर्दाखेरि यसमा ब्याटर खन्याउन एकदमै सजिलो हुन्छ। अब तपाईले यो पाइपिङ ब्यागमा सबै ब्याटर खन्याएर अनि यसलाई बन्द गरिदिन सक्नुहुन्छ। र ब्याटरको कन्सिस्टेन्सी देख्दै हुनुहुन्छ तपाईले। यो भन्दा धेरै बाक्लो पनि बनाउनु हुँदैन र एकदम धेरै पातलो पनि हुनु हुँदैन। अब तपाईले यो पाइपिङ ब्यागलाई बन्द गरिदिनुस्। तपाईले यसलाई रबर ब्यान्डहरुले यहाँ पछाडी बान्न पनि सक्नुहुन्छ अथवा भिडियोमा देखाए जसरी यसलाई बटारेर अनि हातले समात्न पनि सक्नुहुन्छ। यो पाइपिङ ब्यागको टुप्पोलाई तपाईले काटिदिनुस् अनि त्यसपछि हामी फटाफट जेरी बनाउन सुरु गर्छौं। जेरी बनाउँदाखेरि यो प्वाललाई चाहिँ धेरै ठुलो नबनाउनु होला अनि त्यसपछि तपाईले 2-4 थोपा तेलमा चुवाएर हेर्नुस्। यदि यो जेरीको ब्याटर माथि तैरिन थाल्यो भने तपाईले बनाएको ब्याटर एकदमै सही छ। अब आउनुस् म फटाफट तपाईलाई जेरी पनि बनाएर देखाउँछु। जेरी बनाउन वास्तवमा त्यति गाह्रो छैन। तेलको नजिकै पाइपिङ ब्यागको टुप्पो लाने अनि त्यसपछि गोलो गोलो घुमाउने भइहाल्यो जेरी। भन्दाखेरि त कति सजिलो सुनिन्छ तर बनाउँदाखेरि त्यति सजिलो नहुन सक्छ। तर तपाईले चिन्ता नमान्नु होला। तपाईले 2-4 वटा जेरी सुरुमा हाल्दाखेरि त्यति राम्रो नदेखिएला तर तपाईले एकपछि अर्को हाल्दै जानुभयो भने राम्रो अझ राम्रो बन्दै जान्छ। तपाईले सेलरोटी पनि बनाउनु भएको होला। सेलरोटी पनि सुरुचोटी हाल्दाखेरि त्यति राम्रो बन्दैन र 4-5 वटा सेलरोटी हालिसकेपछि एकदमै राम्रो बन्न थाल्छ। र यदि वास्तवमा तपाईहरुले सेलरोटी कसरी बनाउने भनेर सोचिरहनु भएको छ भने माथि स्क्रिनमा लिंक आइरहेको छ, त्यहाँ क्लिक गरेर सेलरोटीको भिडियो पनि हेर्न सक्नुहुन्छ। यो जेरीलाई तपाईले एक साइडमा लगभग 2 मिनेट जति पकाउनु पर्ने हुन्छ र यो जेरीको वरिपरिको बबल्सहरु जुन छ त्यो हल्का कम हुँदै जान्छ अनि त्यसपछि तपाईले यसलाई फर्काएर अर्को साइडमा पनि तपाईले 2 मिनेट पकाउनु पर्ने हुन्छ। र वास्तवमा जेरी बनाउँदाखेरि केही महत्त्वपूर्ण कुराहरु छन् जुन चाहिँ मान्छेले बिर्सिनु हुँदैन। तपाईले यो तेलको टेम्परेचर एकदमै सम्झन पर्ने कुरा हो। तेलको टेम्परेचर चाहिँ मिडियम भन्दा अलिकति तलै हुनुपर्छ, नत्र भने तपाईले तेलमा जेरी हाल्दा जेरी सबै सोरिन्छ र राम्रो बन्दैन। र अर्को कुरा तपाईले जेरी हाल्दाखेरि पनि एकदमै स्लो तरिकाले हाल्नुपर्छ, नत्र भने त्यति राम्रो जेरी बन्दैन। अब तपाईले भिडियोमा देख्न सक्नुहुन्छ यो जेरी रेडी भइसकेको छ। अब यसलाई हामीले तेलबाट निकाल्ने र सिधै सुगर सिरपमा डुबाउने। र यो पनि एकदमै इम्पोर्टेन्ट कुरा हो। सुगर सिरपको जुन टेम्परेचर छ त्यो चाहिँ एकदम धेरै तातो हुनु हुँदैन, हल्का मन तातो मात्रै हुनुपर्छ, नत्र तपाईले बनाएको जेरी सबै बिग्रिन्छ, एकदमै सफ्ट र नरम भइदिन्छ र खान मजा आउँदैन। तपाईले जति क्रिस्पी बनाए पनि त्यो सफ्ट भइदिन्छ। त्यसैले गर्दा सुगर सिरप चाहिँ तातो हुनु हुँदैन, हल्का मन तातो मात्रै हुनुपर्छ। हामीले अर्को ब्याच पनि बनाउन सुरु गरिसकेका छौं। तपाईले देख्न सक्नुहुन्छ यो जेरी वास्तवमा कस्तो राम्रोसँगले फुलिरहेको छ र एकदमै राम्रो तरिकाले बनिरहेको छ। हामीले आजको रेसिपी बनाउँदाखेरि जम्मा 200 ग्राम मैदा मात्रै प्रयोग गरेका छौं र 200 ग्राम मैदाबाटै हामीले लगभग 40 देखि 50 वटा जेरी बनाएका छौं। त्यसैले गर्दा जेरी बनाउँदा तपाईले एकदम धेरै मैदा प्रयोग गर्न पर्दैन। म आज तपाईहरुलाई लगभग 3 वटा इम्पोर्टेन्ट कुराहरु भन्न गइरहेको छु र जेरी बनाउँदा तपाईले त्यो 3टा कुरा सम्झिनु होला। पहिलो कुरा भनेको सुगर सिरप। सुगर सिरप तपाईले एकदमै पातलो खालको सुगर सिरप तयार पार्न पर्ने हुन्छ। एकदम धेरै बाक्लो बनाउनु भयो भने जेरीको भित्रसम्म सुगर सिरप पस्दैन र खान मजा आउँदैन। हामीले पहिलो लटको जलेबी बाहिर निकाल्नुपर्छ सुगर सिरपबाट अनि त्यसपछि त्यही सुगर सिरपमा फेरि दोस्रो लटको जलेबीलाई डुबाएर अनि एकछिन छोड्नु पर्ने हुन्छ। लगभग 1 देखि 2 मिनेटसम्म तपाईले छोड्नु पर्ने हुन्छ। दोस्रो टिप भनेको तपाईले ब्याटरलाई राम्रोसँगले मुस्नु पर्ने हुन्छ। ब्याटर फिट्दाखेरि त्यसमा एकदम धेरै एयर इन्कर्पोरेट भएर तपाईले 10-12 मिनेटसम्म त्यसलाई राम्रोसँगले मिक्स गर्नुभयो भने राम्रो खालको जलेबी बनेर तयार हुन्छ। र तेस्रो कुरा भनेको तपाईले सुगर सिरपमा डुबाउने बेलामा सुगर सिरपको टेम्परेचर त्यो चाहिँ एकदम धेरै तातो हुनु हुँदैन, नत्र भने तपाईको जलेबी चाहिँ सगी बनिन्छ। र यस्तो र्याकमा निकाल्नु भयो भने एक्स्ट्रा सुगर सिरप तल चुइन्छ र अझ राम्रो हुन्छ।
ल हेर्नुहोस् त, हेर्दैखेरि खाउँ लाग्ने जलेबी बनेर तयार भइसकेको छ। तपाईहरू पनि यो भिडियो हेरेर यसरी नै जलेबी बनाउने प्रयास गर्नुहोला अनि त्यसपछि कस्तो भयो, मिठो भए पनि नभए पनि कमेन्ट गरेर भन्न चाहिँ नबिर्सिनुहोला। आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो, मन पर्यो भने त त्यसो भए लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र साथीहरुसँग शेयर पनि गरिदिनु होला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। हामी यस्तै नयाँ रेसिपी लिएर आउने गर्दछौं। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद।